आज हामी पढ्छौं म्याग्नेटिजममा टेन्जेन्ट ल र यो धेरै इम्पोर्टेन्ट छ र मिनिस्ट्रीमा यसबाट क्वेशन पनि सोधिसकेको छ। टेन्जेन्ट ग्याल्भेनोमिटरको क्वेशन सोधेको छ र टेन्जेन्ट लमा बेस्ड हामी दुईटा कुरो पढ्छौं। एउटा पढ्छौं टेन्जेन्ट ग्याल्भेनोमिटर, अर्को पढ्छौं डिफ्लेक्सन म्याग्नेटोमिटर। दुईटै टेन्जेन्ट लमा बेस्ड छ। एउटा असिलेसन म्याग्नेटोमिटर पनि हुन्छ, तर असिलेसन म्याग्नेटोमिटर चाहिँ टेन्जेन्ट लमा बेस्ड होइन। पहिला यो टेन्जेन्ट ल के हो त्यो बुझौं। टेन्जेन्ट को मतलब टेन रेशियो को मतलब यो जुन ल छ यो लमा ट्रिगोनोमेट्री को टेन रेशियो इन्भल्भ हुन्छ, त्यसैले यसलाई हामी के भन्छौं टेन्जेन्ट ल। यदि कस रेशियो इन्भल्भ भएको भए हामी कोसाइन ल भन्थ्यौं होला, साइन रेशियो इन्भल्भ भइदिएको भए साइन ल भन्थ्यौं होला, तर यहाँ टेन रेशियो इन्भल्भ भएको कारणले गर्दा यसलाई हामी के भन्छौं टेन्जेन्ट ल। त यसको एक्सप्लेनेसन यस्तो छ। When two perpendicular magnetic fields are applied simultaneously in a space, then they are related by tan ratio, so it is called tangent law. को मतलब दुईटा परपेंडिकुलर मैग्नेटिक फिल्ड म लिन्छु। सपोज गरौँ यो अपवर्ड डाइरेक्सन मा एउटा मैग्नेटिक फिल्ड छ एन्ड दिस मैग्नेटिक फिल्ड इज B2 भेक्टर र यो होरिजेंटल डाइरेक्सन मा अर्को मैग्नेटिक फिल्ड छ and this is B1 vector and these two magnetic field are perpendicular. The B2 vector vertical upward direction मा छ र B1 vector horizontal छ। त यदि स्पेस मा हामीले यो दुईटा परपेंडिकुलर मैग्नेटिक फिल्ड युज गर्यो भने यो दुईटा रिलेट हुन्छ ट्रिगोनोमेट्री को tan रेशियो ले, सो इट इज कॉल्ड टेन्जेन्ट ल। त अब यो रिलेट कसरी हुन्छ tan रेशियो ले? त लजिकली सोचौ, यो पनि भेक्टर हो यो पनि भेक्टर हो, दुईटा भेक्टर परपेंडिकुलर छ। त यदि दुईटा भेक्टर परपेंडिकुलर छ भने यिनीहरुको रिजल्टेन्ट निकाल्नु छ भने यो दुईटा यिनीहरुको रिजल्टेन्ट निकाल्नु छ भने प्याराग्राम ल अफ भेक्टर एडिसन हामी युज गर्न सक्छौं। त यिनीहरुलाई साइड्स मानेर हामीले एउटा प्यारालेलोग्राम कन्सिडर गर्यौं र प्यारालेलोग्रामको एउटा साइडमा V1 भेक्टर छ, अर्को साइडमा V2 भेक्टर छ। त यो दुईटाको रिजल्टेन्ट जुन होला यो डायगोनलले के दिन्छ यो दुईटाको रिजल्टेन्ट एन्ड दिस इज B नेट। अब B नेट को भ्यालु कति हुन्छ त रुट अन्डर B1 स्क्वायर प्लस B2 स्क्वायर। त्योसित हामीलाई मतलब छैन, हामी यो एंगल क्याल्कुलेट गर्न खोज्या हो। को मतलब यो जुन रिजल्टेन्ट फिल्ड छ यो रिजल्टेन्ट फिल्डले B1 भेक्टर सित हामीले कति एंगल बनाएको सपोज गर्यौं, थीटा एंगल बनाएको सपोज गर्यौं। त tan थीटा को भ्यालु निकाल्यो भने त्यसमा B1 पनि इन्भल्भ हुन्छ B2 पनि इन्भल्भ हुन्छ। कसरी त हेरौं। त tan थीटा भनेको परपेंडिकुलर बाइ के हुन्छ बेस र भेक्टर को रुल छ भेक्टर क्वान्टिटीलाई यदि हामीले प्यारलल ट्रान्सफर गर्यौं भने क्याल्कुलेसनमा कुनै चेन्ज आउँदैन। त प्याराग्रामको अपोजिट साइड्स त अलरेडी प्यारलल छ। त यहाँको जुन V2 भेक्टर छ त्यसलाई हामी प्यारलल शिफ्ट गरेर यहाँ पनि राख्न सक्छौं। त यहाँ एउटा राइट एंगल ट्रायंगल बन्यो जसमा यो परपेंडिकुलर हो र यो बेस हो र tan थीटा को यदि हामीले रेशियो लियौं भने त tan थीटा भनेको परपेंडिकुलर बाइ बेस, देन दिस विल बी B2 बाइ कति भयो B1 र यसैलाई क्रस मल्टिप्लिकेसन गरिदियो भने B2 इज इक्वल्स टु कति हुने भए B1 इन्टु tan थीटा। त हेर B1 र B2 एक अर्कासित म्युचुअली परपेंडिकुलर छ र यो दुईटा म्युचुअली परपेंडिकुलर भेक्टरलाई रिलेट कसले गरिरहेछ tan रेशियोले। tan रेशियोले यो दुईटालाई रिलेट गरेकोले यसलाई हामी के भन्छौं टेन्जेन्ट ल। त यो टेन्जेन्ट ल सम्झिनको लागि सर्टकटमा यसरी याद राख्ने। जस्तै यता B1 भेक्टर छ र यता B2 भेक्टर छ र यो रिजल्टेन्ट फिल्डले जुन भेक्टर सित थीटा एंगल बनाइराखेको छ, जुन भेक्टर सित यो रिजल्टेन्ट फिल्डले थीटा एंगल बनायो त्यो फिल्डलाई यदि tan थीटाले मल्टिप्लाई गरिदियो भने अर्को फिल्डको भ्यालु आउँछ। हेरौ त थीटा एंगल जुन छ रिजल्टेन्टले B1 सित बनाएको छ, त रिजल्टेन्टले थीटा एंगल B1 सित बनाएको छ यो फिगरमा। त जुन भेक्टर सित रिजल्टेन्टले थीटा एंगल बनायो त्यो भेक्टरलाई tan थीटाले मल्टिप्लाई गरिदियो भने अर्को परपेंडिकुलर भेक्टर आउँछ। त म केही रफ यहाँ प्र्याक्टिस पनि गराइदिन्छु। हेरौ जस्तै मानौ दुईटा भेक्टर यो डाइरेक्सनमा छ, दिस इज जुन भेक्टर माने नि हुन्छ। सपोज गर दिस इज BX भेक्टर एन्ड दिस इज BY भेक्टर र रिजल्टेन्ट यतातिर कति गइरहेछ दुईटाको रिजल्टेन्ट दिस इज B नेट र यसमा यदि मैले टेन्जेन्ट ल अनुसार लेख्न खोजे भने अब रिजल्टेन्टले थीटा एंगल कोसित बनाएको यो सित पनि बनाएको मान्न पाइन्छ, यो सित पनि बनाउन पाइन्छ, आफ्नो चोइस हो। त मैले मानिदिए कि रिजल्टेन्टले यो सित थीटा एंगल बनायो। त जुन भेक्टर सित रिजल्टेन्टले थीटा एंगल बनाएको हुन्छ त्यो भेक्टरलाई tan थीटाले मल्टिप्लाई गरिदियो भने अर्को भेक्टरको भ्यालु आउँछ। त यहाँ के लेख्न सकिन्छ
by सित थीटा सपोज गरिएको छ त by into tan थीटा इज इक्वल्स टु हामी के लेख्न सक्छौं bx लेख्न सक्छौं को मतलब प्रुफ चाहिँ यसरी हो तर सर्टकटमा यसरी याद राख्ने म फेरि रिपिट गर्छु यो पोइन्ट रिजल्टेन्टले जुन भेक्टर सित थीटा एंगल बनाउँछ त्यो भेक्टरलाई tan थीटाले मल्टिप्लाई गर्दैन अर्को परपेन्डिकुलर भेक्टरको भ्यालु थाहा हुन्छ यो म यसकारणले रिपिट गरी भन्दैछु कि हामीले न्युमेरिकल प्रब्लम सल्भ गर्दाखेरि यो जुन सम्झिने तरिका मैले सिकाएँ यो तरिकाले हाम्रो क्याल्कुलेसन अलि फास्ट हुन्छ यदि यो तरिका आफूले याद गरेको छैन मेमोराइज गरेको छैन भने अब फेरि फिगर कोर्नु पर्यो tan थीटाको रेशियो निकाल्नु पर्यो फेरि tan थीटा भनेको परपेन्डिकुलर बाइ बेस यो टर्म्सबाट सल्भ गर्नु पर्यो जसको कारणले चाहिँ यो अलि टाइम चाहिँ खान्छ यसले सल्भ गर्दाखेरि त्यसैले सिधा याद राख्ने रिजल्टेन्टले जुन भेक्टरसित थीटा एंगल बनाउँछ त्यो भेक्टरलाई tan थीटाले मल्टिप्लाई गरिदियो भने अर्को परपेन्डिकुलर भेक्टर आउँछ या अर्को परपेन्डिकुलर म्याग्नेटिक फिल्ड आउँछ अब यो टेन्जेन्ट लमा बेस्ट फर्स्ट इक्जाम्पल छ टेन्जेन्ट ग्याल्भेनोमिटर यो एकदमै इम्पोर्टेन्ट केस हो त हेर व्हाट इज टेन्जेन्ट ग्याल्भेनोमिटर त पहिला त यसको बेसिक्सहरु बुझौं नामै छ टेन्जेन्ट ग्याल्भेनोमिटर को मतलब इट इज बेस्ड अन टेन्जेन्ट ल इट इज बेस्ड अन टेन्जेन्ट ल ग्याल्भेनोमिटर पनि दुईटा हुन्छ एउटा हुन्छ मुभिङ कोइल ग्याल्भेनोमिटर जुन हामी म्याग्नेटिक इफेक्ट अफ करेन्टमा पढ्छौं त मुभिङ कोइल ग्याल्भेनोमिटर इज नट बेस्ड अन टेन्जेन्ट ल तर टेन्जेन्ट ग्याल्भेनोमिटर इज बेस्ड अन टेन्जेन्ट ल यो चाहिँ टेन्जेन्ट लमा बेस्ड छ कसरी टेन्जेन्ट लमा बेस्ड छ एकछिनपछि हामी फिगर कोर्छौं त्यसमा क्लियर हुन्छ त्यसपछि यो ग्याल्भेनोमिटरले स्मल करेन्ट मात्र मेजर गर्छ इट मेजर्स स्मल करेन्ट यो स्मल करेन्ट मेजर गर्छ र अर्को यसको नन लिनियर स्केल हुन्छ को मतलब एंगुलर रिडिङ दिन्छ यसले एंगलको फर्ममा यसको निडल चल्छ स्ट्रेट लाइनमा चल्ने हैन इट हैज नन लिनियर स्केल इट हैज नन लिनियर स्केल यसको डिफ्लेक्सन एंगलको फर्ममा हुन्छ स्ट्रेट लाइन वाला डिफ्लेक्सन हुँदैन अर्को छ यो ग्याल्भेनोमिटरको अर्को नाम पनि छ इट इज अल्सो कल्ड मुभिङ म्याग्नेट ग्याल्भेनोमिटर यो ग्याल्भेनोमिटर भित्र म्याग्नेट मुभ हुन्छ एंगलको फर्ममा एंगलमा म्याग्नेट डिस्प्लेस भइराखेको हुन्छ त यसलाई हामी के भन्छौं मुभिङ म्याग्नेट ग्याल्भेनोमिटर इन दिस galvanometer coil is at rest in this galvanometer coil is at rest but magnet moves so it is called moving magnet galvanometer so it is called moving magnet galvanometer यही छ मुभिङ कोइल ग्याल्भेनोमिटर सित फरक न अर्को जुन म्याग्नेटिक इफेक्ट अफ करेन्टमा हामी पढ्छौं मुभिङ कोइल ग्याल्भेनोमिटर को त्यो ग्याल्भेनोमिटरमा कोइल नै मोसनमा हुन्छ त्यसैले त्यसको नाम के राखियो मुभिङ कोइल ग्याल्भेनोमिटर तर यसमा कोइल मुभ हुँदैन म्याग्नेट मुभ हुन्छ त्यसैले यसको नाम के राखियो मुभिङ म्याग्नेट ग्याल्भेनोमिटर र अर्को कन्डिसन छ This galvanometer is more sensitive at angular deflection of 45 degree. It is more sensitive. At angular deflection of 45 degree. यसको मतलब भयो कि 45 डिग्री को डिफ्लेक्सन छ भने त्यसमा एरर मिनिमम हुन्छ एरर मिनिमम हुनको लागि 45 डिग्री एंगल को डिफ्लेक्सन हुनुपर्छ यो पोइन्ट हामी सल्भ गरिरहेका छौं म प्रुफ नै गर्छु यो थ्योरी अहिले म डिराइभ गर्छु यसको त्यसमा म प्रुफ नै गर्छु कि 45 डिग्री मा यसले मिनिमम एरर किन दियो भनेर त्यसैले यहाँ डाइरेक्ट मैले केही रिजल्टहरु लेखेको यदि क्वेशन सुनाइदियो कि यो टेन्जेन्ट ग्याल्भेनोमिटर मिनिमम एरर कुन एंगलमा दिन्छ त भनेपछि अप्सन्सहरु राख्न दिन्छ 15 डिग्री 45 डिग्री 30 डिग्री 60 डिग्री त यसको आन्सर के हो 45 डिग्रीमा यसको मिनिमम एरर हुन्छ हामी एकछिन पछि सल्भ गरेर पनि हेर्छौं यो
अब अब चाहिँ टेन्जेन्ट ग्याल्भेनोमिटरको फिगर के छ फिगर हेरौँ। यसको कन्स्ट्रक्सन पनि म सर्टकटमा एक्सप्लेन गरिदिन्छु अनि त्यसपछि क्याल्कुलेसन अनि अब्जेक्टिभ क्वेसन पनि आज हामी सल्भ गर्छौँ यसको। त मुभिङ यो जस्तै यो टेन्जेन्ट ग्याल्भेनोमिटर जुन छ या मुभिङ म्याग्नेट ग्याल्भेनोमिटर जसलाई हामी भन्छौँ, यसको कन्स्ट्रक्सन के यस्तो टाइपको हुन्छ। एउटा चाहिँ भर्टिकल प्लेन हुन्छ जसमा चाहिँ क्वाइल बेरेको हुन्छ एनवटा टर्निङ को मतलब यस्तो टाइपको। यो फिगरबाट क्लियर होला। यो भर्टिकल क्वाइल हो, यो सर्कुलर सेपको क्वाइलको मतलब एउटा सर्कुलर सेपको क्वाइल छ, यसरी बेरेको छ, एनवटा टर्निङ छ यहाँनिर। अब यो हाम्रो त 2D फिगर हो, त 2D फिगर हो भनेपछि म सिंगल एउटा रिङले मात्र देखाउँदैछु, तर यस्तो होइन कि यस्तो एनवटा क्वाइलहरू यसरी बेरेको छ, यस्तो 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 आएको हुन्छ, मतलब एनवटा टर्निङ छ यसमा। यो एउटा भर्टिकल क्वाइल हो र यहाँ चाहिँ स्ट्यान्ड हुन्छ, इन्सुलेटेड स्ट्यान्ड भयो यो। दिस इज स्ट्यान्ड, इन्सुलेटेड हुन्छ र कन्डिसन यस्तो हुन्छ कि यो भर्टिकल क्वाइलको सेन्टर जुन यहाँ पर्छ त्यो सेन्टरमा एउटा होरिजेन्टल डायल हुन्छ फिट गरेको, यसरी होरिजेन्टली यसरी एउटा डायल फिट गरेको हुन्छ र यो होरिजेन्टल डायलको सेन्टर र भर्टिकल क्वाइलको एउटै सेन्टर हुनुपर्छ को मतलब यहाँनिर म एउटा होरिजेन्टल सर्कल बनाउँदैछु यो भित्र यसरी। यो ओके यस्तो टाइपको हुन्छ, यो अलि टच हुनुपर्ने यहाँ। ओके ल यस्तो टाइपको भयो। यो भित्र एउटा होरिजेन्टल डायल हो, यो मतलब भर्टिकल सर्कल भित्र एउटा होरिजेन्टल सर्कल छ, यो भन्ठाने हुन्छ। सरी यस्तो भयो। यो भर्टिकल क्वाइल भयो, यो भित्र एउटा होरिजेन्टल सर्कल यस्तो छ र यो एउटा होरिजेन्टल डायल छ र यो होरिजेन्टल डायल भित्र एउटा म्याग्नेटिक निडल राखेको हुन्छ। यो होरिजेन्टल डायल भयो र यो होरिजेन्टल डायल भित्र एउटा म्याग्नेटिक निडल हुन्छ। यो होरिजेन्टली यसो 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 रोटेट गर्नको लागि यो होरिजेन्टल डायल फिट गरेको हुन्छ र यो भर्टिकल सर्कुलर क्वाइल र होरिजेन्टल डायलको जुन सेन्टर छ एउटै कमन सेन्टर हुन्छ र यो भित्र चाहिँ एउटा म्याग्नेटिक निडल राखेको हुन्छ, यस्तो टाइपको हुन्छ केही म्याग्नेटिक निडल हुन्छ र यो जुन म्याग्नेटिक निडल देखिरहेछ यो होरिजेन्टली यसो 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 यसो, दिस इज रेस्ट्रिक्टेड टु रोटेट इन होरिजेन्टल प्लेन। भनेपछि यो भर्टिकली यसो यसो होइन कि यो होरिजेन्टल डायल भित्र यसरी कन्स्ट्रक्ट गरेको छ कि यो होरिजेन्टली यसो यसो मात्र हिँड्न सक्छ, रोटेट गर्न सक्छ। जस यो भर्टिकल सर्कुलर क्वाइल छ एन टर्निङको। फर्स्टमा यो एक्सपेरिमेन्ट गर्दाखेरि के गरिन्छ कि यो जुन टेन्जेन्ट ग्याल्भेनोमिटर छ यसको भर्टिकल प्लेन जुन छ यो भर्टिकल प्लेनलाई भर्टिकल्ली यसरी सेट गरिन्छ म्याग्नेटिक मेरिडियनको प्लेनमा। त सपोज गर यो व्हाइट बोर्ड म्याग्नेटिक मेरिडियन हो र म्याग्नेटिक मेरिडियनको भर्टिकल प्लेन र यो क्वाइलको भर्टिकल प्लेन कोइन्साइड भइसक्यो को मतलब दिस भर्टिकल सर्कुलर क्वाइल इज सेट इन म्याग्नेटिक मेरिडियन। त म्याग्नेटिक मेरिडियन र यो भर्टिकल क्वाइलको प्लेन एउटै प्लेन पर्न गयो। त म्याग्नेटिक मेरिडियनमा यसलाई सेट गरिसकेपछि अब यो जुन भित्रको म्याग्नेटिक निडल छ त्यो नर्थ साउथ डाइरेक्सनमा पोइन्ट गरेर बस्छ को मतलब म्याग्नेटिक मेरिडियनमा कुनै पनि बार म्याग्नेटलाई फ्रीली सस्पेन्ड गरिदियो भने म्याग्नेटिक मेरिडियनको भर्टिकल प्लेन, यो भर्टिकल प्लेन हो भने म्याग्नेटिक मेरिडियनको भर्टिकल प्लेनमा आफूलाई एलाइन गरिदिन्छ। त यो जुन म्याग्नेट छ सुरुमा चाहिँ यो के हुन्छ, यहाँबाट के यस्तो टाइपको बनाउन सकिन्छ यसरी ल। त यो म्याग्नेटको जुन निडल छ म्याग्नेटिक मेरिडियनको डाइरेक्सन, म्याग्नेटिक मेरिडियनको भर्टिकल प्लेन छ त्यसको साउथ नर्थ त्यसरी पोइन्ट गरिदियो म्याग्नेटिक मेरिडियनमा। त्यसपछि के गरिन्छ, यो क्वाइल जुन छ यो क्वाइलमा करेन्ट पठाइन्छ। अब त यताबाट आई एम्पियरको करेन्ट गयो, क्वाइलमा घुम्यो, ठिक। अनि त्यसपछि यताबाट फेरि आई एम्पियरको करेन्टको आउटपुट छ यसरी। त यो क्वाइल भित्र करेन्ट पठायो, यो क्वाइलमा टच गर्न मिल्दैन किनभने एक्चुअल फिगर चाहिँ यस्तो हुँदैन। यो जुन छ यहाँबाट केही इनपुट छ भनेर मैले माने र यहाँबाट फेरि करेन्टको के छ आउटपुट छ। त यहाँबाट आई एम्पियरको करेन्ट गयो, यो क्वाइलमा करेन्ट घुम्यो अनि त्यसपछि फेरि यताबाट बाहिर निस्कियो आई एम्पियरको करेन्ट। यहाँ मैले इनपुट र यहाँ मैले यो इनपुट र यो आउटपुट मैले सो गरेँ। त जे होस् यो क्वाइलमा करेन्ट घुम्दाखेरि मैले माने कि यो अर्डरमा घुम्दैछ यसरी यसरी। करेन्ट जुन छ यो अर्डरमा यो क्वाइलमा करेन्ट यसरी घुम्यो, यसरी करेन्ट घुम्यो अनि फेरि यताबाट करेन्ट बाहिर, यसरी करेन्ट गयो, यो अर्डरमा करेन्ट भर्टिकली यसरी घुम्यो अनि फेरि यसरी आइरहेछ। तब लजिकली सोचौँ त यसमा दुईटा म्याग्नेटिक फिल्ड क्रिएट हुन्छ। एउटा जुन छ
यो म्याग्नेटिक मेरिडियनको यो डाइरेक्सनमा त अर्थको होरिजेन्टल फिल्ड बीएच फिल्ड छँदैछ, किनभने होरिजेन्टल फिल्डले यो भित्र भएको म्याग्नेटिक निडललाई यो म्याग्नेटिक मेरिडियनको जुन भर्टिकल प्लेन छ यो भित्र भएको म्याग्नेटिक निडललाई यो होरिजेन्टल फिल्डले आफ्नो डाइरेक्सनमा सेट गरिसकेको छ। अब यसपछि के भयो, यो क्वाइलबाट जुन करेन्ट यसरी घुम्दैछ त करेन्ट क्यारिङ सर्कुलर क्वाइलले आफ्नो सेन्टरमा एउटा म्याग्नेटिक फिल्ड बनाउँछ र सेन्टरमा बनाएको म्याग्नेटिक फिल्ड जुन छ राइट ह्यान्ड रोटेसन रुल अनुसार यदि हामीले क्याल्कुलेट गऱ्यो भने कता बन्छ होला, हेर त करेन्ट यसरी घुमिरहेछ र सेन्टरमा यो करेन्ट क्यारिङ सर्कुलर क्वाइलको कारणले म्याग्नेटिक फिल्ड जुन छ यो अर्डरमा करेन्ट घुम्यो त राइट ह्यान्डको यो फिङ्गरलाई कर्ल गर्यो, थम्ब यता फर्किरहेछ को मतलब यो प्लेनसित परपेन्डिकुलर डाइरेक्सनमा यो प्लेनसित परपेन्डिकुलर डाइरेक्सनमा यो क्वाइलको म्याग्नेटिक फिल्ड बन्छ। अब सुरुमा यो म्याग्नेटिक मेरिडियनको भर्टिकल प्लेनमा भएको कारणले गर्दा अर्थको होरिजेन्टल फिल्डले अर्थको जुन होरिजेन्टल फिल्ड छ होरिजेन्टल फिल्डले यो म्याग्नेटिक निडललाई आफ्नो डाइरेक्सनमा राखिरहेको थियो। अब क्वाइलको कारणले जुन म्याग्नेटिक फिल्ड यो डाइरेक्सनमा बन्यो यो फिल्डकोले फेरि यो निडललाई घुमाएर आफ्नो डाइरेक्सनमा ल्याउन खोज्छ। त अब हेरौँ बीएच फिल्ड र क्वाइलवाला जुन फिल्ड छ बी ड्यू टु क्वाइल, यो बी ड्यू टु क्वाइलको डाइरेक्सन यो प्लेनसित परपेन्डिकुलर बाहिर आइरहेछ। त प्लेनसित परपेन्डिकुलर बाहिर आयो भने यसको मतलब यो के भयो, डट। त यतातिर बीएच फिल्ड छ र यतातिर क्वाइलवाला फिल्ड छ र दुईटा फिल्डको रिजल्टेन्ट बिचमा यसरी जान्छ र दुईटा फिल्डको रिजल्टेन्ट यता आयो भने यो रिजल्टेन्टको डाइरेक्सनमा यो म्याग्नेटिक निडलले आफूलाई के गर्छ, अब पोइन्ट गरिदिन्छ। त्यसैले यो एङ्गल कतिमा पोइन्ट भयो, थीटा। म फेरि भन्छु ध्यान दिएर हेर्ने, सुरुमा यो बीएच फिल्डको डाइरेक्सनमा थियो, इनिसियली करेन्ट थिएन, यसमा करेन्ट पास गर्ने बित्तिकै करेन्टको कारणले यो डाइरेक्सनमा एउटा म्याग्नेटिक फिल्ड बन्यो। त अब यसरी हेर्न सकिन्छ यो बीएच फिल्ड, दिस इज बीएच फिल्ड एन्ड दिस इज क्वाइल म्याग्नेटिक फिल्ड र दुईटै 90 डिग्रीमा एक्ट भइदियो। त 90 डिग्रीमा एक्ट भइदियो भने यो दुईटाको रिजल्टेन्ट बिचबाट यता कतै हुन्छ, होरिजेन्टल डाइरेक्सनमा। त यो म्याग्नेटिक निडल जुन थियो जुन बीएच फिल्डको थियो रिजल्टेन्ट यदि बिचबाट यता गयो भने यो निडल जुन छ अब डिफ्लेक्ट भएर यसरी आइदिन्छ। त्यसरी डिफ्लेक्ट भएर आउँदाखेरि बीएच फिल्डसित यो कति एङ्गलमा डिफ्लेक्ट भयो, थीटा एङ्गलमा। को मतलब यो निडल यसरी थियो होरिजेन्टली यो डाइरेक्सनमा डिफ्लेक्ट भइदियो, बीएच फिल्डसित कति एङ्गलमा, थीटा। त थीटा एङ्गलमा डिफ्लेक्ट भयो भने हामी टेन्जेन्ट ल अनुसार के लेख्न सक्छौँ, बी क्वाइलवाला फिल्डलाई म अब यसरी देखाइदिन्छु। यो आउटवार्ड हो तर हामीले छोड्दै देखाउँदैछु यसरी। दिस इज फिल्ड ड्यू टु बी क्वाइलको कारणले फिल्ड यसरी छ, यता बीएच छ, यो रिजल्टेन्ट चाहिँ यो डाइरेक्सनमा आइदियो। त भनेपछि अब हेरौँ यो रिजल्टेन्टले थीटा एङ्गल त बीएचसित बनायो। त बीएचलाई यदि हामीले tan थीटाले मल्टिप्लाई गरिदियो भने अर्को परपेन्डिकुलर फिल्ड भनेको बी क्वाइलवाला फिल्ड आउँछ। भनेपछि यो दुईटालाई हामी के गर्न सक्छौँ, अब रिलेट गर्न सक्छौँ। त यसको एक्सप्लेनेसन म सर्टकटमा लेखिदिन्छु। भन्नुको मतलब सेन्टर अफ vertical coil and horizontal dial, यो O point मैले माने, is at point O. Initially plane of coil is in vertical plane of magnetic meridian, due to which magnetic needle is in magnetic north south direction due to बीएच फिल्ड को मतलब अर्थको होरिजेन्टल फिल्ड को कारणले म्याग्नेटिक नर्थ साउथ डाइरेक्सनमा यसरी होरिजेन्टली बसेको थियो। इफ करेन्ट I is passed through the coil, magnetic field due to coil is perpendicular with
plane of the coil and in outward direction as shown in figure. As shown in figure. Let deflection in magnetic needle becomes theta with BH field due to B net. सर्टकटमा मैले यो ल्याङ्ग्वेज लेखिदिए हो। यदि डिटेलमा कन्स्ट्रक्सन एपेरेटस हेर्नु छ भने यो +2 स्ट्यान्डर्डको जुन बुक हेरे नि हुन्छ। त जे होस् यो मैले ल्याङ्ग्वेजकै सर्टकटमा लेखिदिए। अब हामी चाहिँ सिधा क्याल्कुलेसनमा जान्छौँ। त अघि हामीले डिस्कस गरे अनुसार यो जुन म्याग्नेटिक निडल छ BH सित थीटा एंगलमा डिफ्लेक्ट भयो को मतलब यो BH लाई मैले tan थीटाले मल्टिप्लाई गरिदियो भने अर्को परपेन्डिकुलर फिल्डको भ्यालु आउँछ। त BH मल्टिप्लाइड बाइ दिस tan थीटा को मतलब अर्को परपेन्डिकुलर फिल्ड भनेको कोइल वाला फिल्ड हो। त दिस मस्ट बी इक्वल्स टु म्याग्नेटिक फिल्ड ड्यू टु कोइल। अब मैले अरेन्ज गरेर लेख्छु यसरी। त अब हेर n वटा टर्निङ वाला कुनै सर्कुलर कोइल छ त्यसले सेन्टरमा प्रोड्युस गरेको जुन म्याग्नेटिक फिल्ड हुन्छ दिस विल बी μ0 ni बाइ 2r। यो फर्मुला हो म्याग्नेटिक इफेक्ट अफ करेन्टबाट आएको फर्मुला। यो बी कोइल को भ्यालु मैले राखे हो। त μ0 ni बाइ कति हुन्छ 2r। r भनेको यो भर्टिकल सर्कुलर कोइल को के भइदियो रेडियस भइदियो। एन्ड दिस विल बी इक्वल्स टु BH मल्टिप्लाइड बाइ के हुन्छ tan थीटा। अब हामीलाई करेन्ट मेजर गर्नु छ भने करेन्टलाई यता राखेर यो बाँकी सबै टर्म्सलाई क्रस मल्टिप्लिकेसन गरिदिउँ। त करेन्ट I इक्वल्स टु दिस विल बी BH डिवाइडेड बाइ यो टर्म्स तल आइदियो भने दिस विल बी μ0 n बाइ कति लेख्न मिल्छ 2r एन्ड इन्टु यो के भइदियो tan थीटा। र यो टर्मलाई केयरफुली हेर यो कन्स्ट्यान्ट हो। पार्टिकुलर कोइलको लागि n नम्बर अफ टर्निङ्स कन्स्ट्यान्ट रेडियस पनि कन्स्ट्यान्ट त यसलाई स्पेशल सिम्बल क्यापिटल G लेख्छौँ। μ0 n बाइ 2r लाई हामीले क्यापिटल G लेख्छौँ एन्ड दिस इज कल्ड ग्याल्भेनोमिटर कन्स्ट्यान्ट। दिस इज ग्याल्भेनोमिटर कन्स्ट्यान्ट यसलाई हामी भन्छौँ या ग्याल्भेनोमेट्रिक कन्स्ट्यान्ट लेखे पनि हुन्छ। त ग्याल्भेनोमेट्रिक कन्स्ट्यान्ट आइसकेपछि I इक्वल्स टु हामी के लेख्न सक्छौँ BH बाइ G इन्टु tan थीटा। पार्टिकुलर ग्याल्भेनोमिटरको लागि यो टर्म्स फिक्स्ड हुन्छ त्यसैले यसलाई हामी के भन्यौँ ग्याल्भेनोमेट्रिक कन्स्ट्यान्ट। फेरि यो BH बाइ G जुन छ यो एउटा रेसियो हो। यो रेसियोको पनि स्पेशल नाम छ। अब K इक्वल्स टु हामीले सपोज गर्दैछौँ BH बाइ G किनभने यो टर्म BH भनेको अर्थको होरिजेन्टल फिल्ड हो र पार्टिकुलर प्लेसमा अर्थको होरिजेन्टल फिल्ड कन्स्ट्यान्ट हुन्छ पार्टिकुलर प्लेसमा र G त अलरेडी कन्स्ट्यान्ट छ। त यो दुईटा कन्स्ट्यान्टको रेसियो पनि एउटा एनदर कन्स्ट्यान्ट K लेख्न मिल्छ र यो K लाई हामी लेख्छौँ रिडक्सन फ्याक्टर। यसलाई हामी लेख्छौँ दिस इज कल्ड रिडक्सन फ्याक्टर। त रिडक्सन फ्याक्टर कुनै क्वेसनमा भनिरहेको छ भने BH र G को यो रेसियो। अब रिडक्सन फ्याक्टरको टर्म्समा यो फर्मुला लेख्ने हो भने के हुन्छ I इज इक्वल्स टु K टाइम्स कति लेख्न मिल्छ tan थीटा र यो त कन्स्ट्यान्ट हो। कन्स्ट्यान्टलाई यदि मैले इक्वेसन भन्दा बाहिर झिक्यो भने करेन्ट डाइरेक्टली प्रोपोर्सनल टु के आइदियो tan थीटा। यही हो टेन्जेन्ट ल को मतलब यदि मैले लार्ज करेन्ट पठाएँ भने यो डिफ्लेक्सन लार्ज हुन्छ स्मल करेन्ट पठाएँ भने यो डिफ्लेक्सन पनि के होला स्मल होला। त ध्यान दिने नामै छ टेन्जेन्ट ग्याल्भेनोमिटर त्यसको मतलब करेन्ट इज डाइरेक्टली प्रोपोर्सनल विथ tan थीटा। अर्को हुन्छ मुभिङ कोइल ग्याल्भेनोमिटर। मुभिङ कोइल ग्याल्भेनोमिटरमा I प्रोपोर्सनल टु tan थीटा हुँदैन त्यहाँ सिधा I प्रोपोर्सनल टु थीटा हुन्छ। यही फरक छ दुईटामा। म फेरि रिपिट गर्छु टेन्जेन्ट ग्याल्भेनोमिटर त I प्रोपोर्सनल टु tan थीटा। मुभिङ कोइल ग्याल्भेनोमिटर त त्यहाँ कहाँ tan थीटा छ त त्यहाँ त सिम्पली I प्रोपोर्सनल टु थीटा हुन्छ। यसैले हामी फरक यसरी छुट्याउन सक्छौँ। त सम्झिने तरिका नामै चाहिँ टेन्जेन्ट ग्याल्भेनोमिटर त पक्कै पनि यसमा tan इन्भल्भ हुन्छ त I प्रोपोर्सनल टु tan थीटा यसरी याद राख्ने। अब यसलाई मैले एउटा इक्वेसन माने यो त लसम्म हामीले आइसक्यौँ र ल आइसकेपछि अघि हामीले एउटा पोइन्टमा लेखेका थियौँ इट इज मोर सेन्सिटिभ। यो कुन बेला मोर सेन्सिटिभ हुन्छ 45 डिग्रीको डिफ्लेक्सनमा। त यदि यो 45 डिग्रीको डिफ्लेक्सनमा मोर सेन्सिटिभ छ भने त्यो बेला यसको एरर चाहिँ एकदम मिनिमम हुन्छ। त्यो कसरी मिनिमम एरर होला यहीँबाट हामीले सल्भ गर्न सक्छौँ। त
त इरर निकाल्नको लागि यो जुन इक्वेसन देखिरहेछ यसलाई म बोथ साइड डिफ्रेन्सिएसन गर्छु। अब इरर हामीले कसरी निकाल्छौँ? कुनै पनि फिजिकल क्वान्टिटीको एरर निकाल्नु छ भने फर्स्टमा त्यो दुईटाको डिफरेन्स निकाल्छ, फाइनल भ्यालु माइनस इनिसियल भ्यालु, डिफरेन्स निकालेर अनि त्यसको इनिसियल भ्यालुले हामीले के गरिदिन्छौँ? डिभाइड गरिदिन्छौँ। को मतलब इरर निकाल्नु छ भने डिफरेन्स चेन्ज डिभाइडेड बाई ओरिजिनल भ्यालु हुनुपर्छ। चेन्ज कति भयो? चेन्ज डिभाइडेड बाई के गर्नु पर्यो? ओरिजिनल भ्यालु गरिदियो भने यसबाट एरर आउँछ। र पर्सेन्टेज इरर निकाल्नु छ भने यसलाई 100%ले हामी के गरिदिन्छौँ? मल्टिप्लाई। त कुनै पनि फिजिकल क्वान्टिटीको चेन्ज निकाल्नुको मतलब हो त्यसको डिफ्रेन्सिएसन गर्नु। डेरिभेटिभले अलवेज चेन्ज दिन्छ। स्मल चेन्ज निकाल्नु छ भने त्यो डिफ्रेन्सिएसनबाट थाहा हुन्छ। त चेन्ज निकाल्नु छ भने यो इक्वेसनले डिफ्रेन्सिएट गर्नु पर्यो। त डिफ्रेन्सिएट म थीटाको रेस्पेक्टमा गरिदिन्छु। त यतापट्टि के भइदिन्छ? डी बाई डी थीटा, के त कन्स्ट्यान्ट हो बाहिर आयो, अनि यहाँनिर हुन्छ डी बाई डी थीटा अफ टेन थीटा। त दिस इज डी बाई डी थीटा, के टेन थीटा को डेरिभेटिभ सेक स्क्वायर थीटा हुन्छ। त यु क्यान राइट दिस सेक स्क्वायर थीटा। त डी भनेको दिस इज चेन्ज इन करेन्ट इज इक्वल्स टु के इन्टु सेक स्क्वायर थीटा इन्टु कति लेख्न मिल्छ? डी थीटा। दिस इज सेकेन्ड इक्वेसन। हेर चेन्ज डी हो र ओरिजिनल भ्यालु कति हो? आई। त एरर यदि निकाल्नु छ भने यो चेन्जलाई यो ओरिजिनल भ्यालुले के गर्नु पर्यो? डिभाइड गर्नु पर्यो। अब यो एरर निकाल्नको लागि हामी यसमा फर्स्ट इक्वेसनलाई सेकेन्ड इक्वेसन यो दुईटाको डिभिजन गरेर हेर्छौँ। त एरर अघि मैले भनेअनुसार यो चेन्ज इन करेन्ट हो र यो भनेको ओरिजिनल भ्यालु हो करेन्टको। त यो चेन्जलाई ओरिजिनल भ्यालुले डिभाइड गरिदियो भने यसले के दिन्छ? एरर दिन्छ। र पर्सेन्टेज एरर निकाल्नु छ भने 100%ले यसलाई के गर्ने? मल्टिप्लाई गरिदिने। त अब यहाँ छ डिभाइडिङ सेकेन्ड बाई फर्स्ट। सेकेन्डलाई म फर्स्ट इक्वेसनले डिभाइड गर्दैछु। त यहाँनिर भयो लेफ्ट साइडमा लेफ्ट साइड, राइटमा राइट डिभाइड गरौँ। डिआई बाई आई इज इक्वल्स टु के र के त क्यान्सल हुन्छ। द टर्म विल बी सेक स्क्वायर थीटा इन्टु डी थीटा डिभाइडेड बाई टेन थीटा। यो भयो र सेकलाई तल ल्याउन सकिन्छ। नाउ इट विल बी डिआई बाई आई इज इक्वल्स टु 1 बाई कस स्क्वायर थीटा इन्टु 1 बाई यो साइन थीटा यो सरी टेन थीटा भनेको साइन थीटा बाई कस थीटा इन्टु यहाँ भइदियो डी थीटा र यो स्क्वायर यो कस थीटासित क्यान्सल भयो। अब यो एक्सप्रेसनलाई म 2 ले मल्टिप्लाई र 2 ले डिभाइड गरिदिन्छु साइन 2 थीटाको फर्ममा लैजानको लागि। त डिआई बाई आई इज इक्वल्स टु माथि 2 भयो र तल चाहिँ 2 साइन थीटा इन्टु कस थीटा इन्टु भइदियो डी थीटा। त यो एक्सप्रेसनलाई केयरफुली हेरौँ। डिआई बाई आई डिआई डिभाइडेड बाई आई इज इक्वल्स टु 2 टाइम्स बाई साइन 2 थीटा इन्टु के हुन्छ? डी थीटा। यो एक्सप्रेसनलाई म फेरि माथि म ल्याउन चाहन्छु। त यो एक्सप्रेसनलाई माथि लेखेर अब एरर एनालाइसिस गरेर हेरौँ। त हामीले कन्क्लुजन निकाल्यौँ डिआई बाई आई इज इक्वल्स टु 2 बाई साइन 2 थीटा इन्टु डी थीटा। अब सोचौँ चेन्ज डिभाइडेड बाई ओरिजिनल भ्यालु भनेको दिस इज एरर र यो एरर जुन छ यो मिनिमम हुनको लागि यो टर्म जुन छ यतापट्टिको यो क्वान्टिटी मिनिमम हुनको लागि यताको जुन यो डेनोमिनेटर छ यो म्याक्सिमम हुनुपर्छ। दिस टर्म विल बी मिनिमम। यो टर्म भनेको इरर हो एन्ड दिस टर्म विल बी मिनिमम व्हेन दिस डेनोमिनेटर इज म्याक्सिमम। त कन्डिसन यहाँनिर आयो फर मिनिमम एरर साइन 2 थीटा मस्ट बी म्याक्सिमम र साइन फंक्शनको म्याक्सिमम भ्यालु भनेको कति हो? 1 को मतलब 2 थीटा विल बी साइन इन्भर्स 1 र साइन इन्भर्स 1 भनेको 90 डिग्री हो। त देयरफोर थीटा इक्वल्स टु कति भयो? 45 डिग्री। त्यसैले अघि जुन मैले भनेको थिएँ कि 45 डिग्रीको एंगलमा यो मोर 45 डिग्रीको डिफ्लेक्सनमा यो चाहिँ मोर सेन्सिटिभ हुन्छ को मतलब यसले मिनिमम एरर दिन्छ कति डिफ्लेक्सनमा? 45 डिग्रीमा। त यो थियो टेन्जेन्ट ग्याल्भेनोमिटरको केही बेसिक कन्सेप्ट। अब यो टेन्जेन्ट ग्याल्भेनोमिटरबाट क्वेसन कस्तो टाइपको सोध्न सक्छ त्यो हेरौँ। यो पहिला सोधेको पनि छ मिनिस्ट्रीमा एकचोटि यसको क्वेसन र त्यही क्वेसन हो म यहाँ लिन खोजिरहेको छु तर म डेटा चेन्ज गरेर सोध्दैछु। एक्ज्याक्टली त्यही त हैन, म डेटा चेन्ज गरिदिन्छु। क्वेसन यस्तो छ when current in tangent galvanometer
galvanometer is I, the deflection is 45 degree. Find deflection if current is I by √3. एकदमै सजिलो क्वेसन छ। ग्याल्भेनोमिटरमा आई करेन्ट पास हुँदाखेरि म्याग्नेटिक निडल जुन छ त्यसको डिफ्लेक्सन 45 डिग्री छ र यदि आई बाई √3 करेन्ट पठाइदियो भने अब डिफ्लेक्सन कति हुन्छ होला भनेर सोध्यो। ए अप्सन इज 30 डिग्री, बी अप्सन 60 डिग्री, सी अप्सन 45 डिग्री एन्ड डी अप्सन 90 डिग्री। यो केही अप्सन्सहरू भयो। अब लजिकली सोचौँ, हामीले यसमा पढे अनुसार टेन्जेन्ट ग्याल्भेनोमिटरमा आई प्रोपोर्सनल टु के हुन्छ tan थीटा। यो त हामीले प्रुभ गरिसक्यो। यो आई हुँदाखेरि यो कति हुन्छ 45 डिग्री। त्यो एउटा इक्वेसन भयो। आई प्रोपोर्सनल टु हामी कति लेख्न सक्छौँ tan 45 डिग्री। अब यो आई बाई √3 भइदियो भने यो कति हुन्छ त यो यदि आई बाई √3 भइदियो भने यो थीटा हुन्छ भन्ठानौँ त दिस विल बी tan थीटा को मतलब यो फर्स्ट इक्वेसन हो, यो सेकेन्ड इक्वेसन हो। अब यो दुईटा इक्वेसनको हेल्पले हामीले यो थीटाको भ्यालु निकाल्नु पर्नेछ। त पहिला जस्तै यहाँ के गरौँ, यो फर्स्ट इक्वेसनलाई सेकेन्डले वा सेकेन्डलाई फर्स्टले जसले डिभाइड गर्दा पनि हुन्छ। म यहाँ चाहिँ सेकेन्ड इक्वेसनलाई चाहिँ फर्स्ट इक्वेसनले डिभाइड गरिदिन्छु। त डिभाइडिङ सेकेन्ड बाई फर्स्ट। सेकेन्डलाई यदि म फर्स्टले डिभाइड गरिदिन्छु भने यताको टर्म्समा हेरौँ, यसलाई यसले डिभाइड गर्यो भने आई क्यान्सल हुन्छ। त यतापट्टि कति भइदियो 1 बाई √3 इज इक्वल्स टु यतापट्टि सिम्पली tan थीटा मात्र हुन्छ किनभने tan 45 डिग्री भनेको 1 हो। त थीटा इज इक्वल्स टु tan इन्भर्स 1 बाई √3 भयो र tan इन्भर्स 1 बाई √3 भनेको 30 डिग्री हो। को मतलब जब करेन्ट आई बाई √3 हुन्छ यो ग्याल्भेनोमिटरमा डिफ्लेक्सन कति देखिन्छ 30 डिग्री को डिफ्लेक्सन देखिन्छ। त यो टेन्जेन्ट ग्याल्भेनोमिटरमा बेस्ड न्युमेरिकल थियो। अब यसपछि हामी पढ्छौँ असिलेसन म्याग्नेटोमिटर। असिलेसन म्याग्नेटोमिटर टु टाइप्स हुन्छ। एउटा हुन्छ म्याग्नेटोमिटर टु टाइप्स हुन्छ। एउटा असिलेसन म्याग्नेटोमिटर, अर्को डिफ्लेक्सन म्याग्नेटोमिटर। र यो जुन डिफ्लेक्सन म्याग्नेटोमिटर छ यसको दुईटा सेटिङ हुन्छ, tan A सेटिङ र tan B सेटिङ। त्यो चाहिँ टेन्जेन्ट लमा बेस्ड छ, तर असिलेसन म्याग्नेटोमिटर चाहिँ टेन्जेन्ट लमा बेस्ड छैन। अब त्यसको चाहिँ हामी नेक्स्ट भिडियोमा गर्छौँ। र लास्टमा जाँदा भन्छु हाम्रो च्यानलको भिडियोलाई चाहिँ लाइक गरौँ र सब्सक्राइब गरौँ, यसमा चाहिँ नोटिफिकेसनको लागि। आजलाई चाहिँ यति गरौँ।